क्ल्याप गरौँ क्ल्याप थ्याङ्क यू एभ्री वान फर कमिङ होइन। अब हामीले सिएस फ्रेन्ड्स टिमबाट एउटा सानो एकदमै सानो हाम्रो प्राइज डिस्ट्रिब्युसन प्रोग्राम राख्यौँ। आज धेरै दिन भइसक्यो, ठ्याक्कै अब आज एउटा मौका जुऱ्यो, त्यसैले शनिबारको माहौल पारेर हामीले एउटा प्रोग्राम राख्यौँ र सबैजना नआए पनि केहीजना चाहिँ आउनु भएको छ र सँगसँगै यहाँ अब एकछिन भेटघाट रमाइलो र गीत गाउने, कविता भन्ने, म्युजिकल इन्स्ट्रुमेन्ट सुन्ने होइन, म्युजिकल बजाएर सुन्ने सबै कुरा हामी आज गर्नेछौँ। हामीसँग अब सबैजना छौँ जे होस् होइन, आज रमाइलो गर्नेछौँ हामी र ठ्याक्कै सिए स्टुडेन्ट्स भन्ने बित्तिकै त्यो पढाइ दिनरात रट्ने भन्ने कुरा होइन, एउटा लाइफ हुन्छ। सिए भनेको एउटा जस्ट अ पार्ट अफ लाइफ हो, एउटा पढाइ मात्र हो, त्यसलाई ठुलो एउटा गोल हो। त्यो सिए हुनु भनेको हाम्रो गोल हो। त्यस्ता गोलहरू हाम्रा जीवनमा अनेकौँ हुन्छन्, हजारौँ गोलहरू हुन्छन् र हामीले गोलहरूलाई एचिभ गर्दै अगाडि बढ्ने हो। त्यही कुरा नै हामीले यहाँ आज गर्नेछौँ। त्यही कुराहरू सँगसँगै पनि हामीले त्यही कुरा देखाउनेछौँ पनि यहाँ। अब पढाइ त एउटा आफ्नो ठाउँमा छ, एउटा लाइफ छ, एउटा आफ्नो प्यासन छ। कसैलाई जस्तै मलाई गीत गाउन मनपर्छ, कसैलाई कविता भन्न मनपर्छ, कसैलाई बोल्न मनपर्छ। ती सबै कुराहरू त छन्, ती कुराहरूलाई पनि उजागर गरेर अगाडि ल्याउनुपर्छ। सामान्य तरिकाले पढाइले मात्र जिन्दगीमा सायद कसैको पनि टाल्दैन होला। टपर होला, टप गरेर मात्र अथवा निशान्तलाई भनेको होइन मैले होइन, टप गरेर मात्र अथवा राम्रो पढेर मात्र भन्दा पनि व्यावहारिक जीवन पनि कसरी हुन्छ होइन, व्यावहारिक तरिकाले हुन्छ जिउने कसरी, बोल्ने कसरी, कम्युनिकेसन स्किल्सको डेभलपमेन्ट, कन्फिडेन्सको डेभलपमेन्ट, आफूमा कसरी ल्याउने कन्फिडेन्सका कुराहरू भयो र बाहिरी ज्ञानहरू, जीवनका ज्ञानहरू यी पनि एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा नै हामीले यो यस्ता प्रोग्रामहरू गरेर आफूलाई चिनाउने एउटा मौका पाउने। सिए एउटा फिल्ड हाम्रो सानो छ र यो सिए फिल्डमा नै आफूलाई परिचित बनाउन अहिलेदेखि नै, र त्यो परिचित बनाइसकेपछि केही न केही पछि हाम्रो आफ्नो लाइफमा पनि करियरमा पनि केही न केही त्यसले ग्रोथ पक्कै पनि ल्याउँछ भन्ने आशाका साथ यस्ता प्रोग्रामहरू हामीले राखेका हौँ र गर्दै आएका पनि थियौँ र राख्ने पनि छौँ। र ती कुराहरूलाई आज सबैजना आउनु भएको छ, एकदमै खुसी लागेको छ र आज लेट्स सेलिब्रेट इट्स। थ्याङ्क यू। जय श्री कृष्ण। म चाहिँ एबिसा लामिछाने अनि म चाहिँ अहिले प्राइम सिएबाट क्याप्टन गर्दैछु। अनि फर्स्ट अफ अल आई वुड लाइक टु थ्याङ्क सिए एस्पिरेन्ट्स टिम फर प्रोभाइडिङ अस दिस अपर्च्युनिटी। लाइक सिए पढ्दा धेरै मोनोटोनस बोर्ड फिल भइरहेको बेलामा एउटा न्यू इन्भाइरोमेन्ट लाइक हुन्छ नि, कसैको मनको कुरा, कसैको अब गीत, कसैको डान्स, कसैको आर्ट, म्युजिक सबैले होइन लाइक हुन्छ सिए स्टुडेन्ट भन्ने बित्तिकै यिनीहरू त घोषेपछि पढ्ने मात्रै हो भन्ने बेलामा हामी सिए एस्पिरेन्ट टिम देखायो कि नो दे आर समथिङ डिफ्रेन्ट टु, दे अल्सो नो हाउ टु इन्जोय इन लाइफ भन्ने देखायो होइन। सो त्यसको लागि चाहिँ धेरै धेरै थ्याङ्क यू। अनि यही बेलामा चाहिँ मैले चाहिँ भगवत गीताबारे पनि केही शब्द राख्न पाएँ, त्यसको लागि पनि थ्याङ्क यू होइन। किनभने चाहिँ अहिले मान्छेहरू चाहिँ यस्तो लाइक डिप्रेसन पनि बढिरहेको छ, मान्छेहरूको लाइफमा तनाव बढिरहेको छ होइन, मान्छेहरूलाई टेन्सन अझै यस्तो सिए कोर्स भयो, मेडिकल कोर्स भयो होइन, झन् धेरै टेन्सन हुन्छ मान्छेहरू होइन। मैले पनि मेरो लाइफको वर्स्ट मोमेन्टमा पाएको हो कि खास भगवत गीता चाहिँ। लाइक मेरो क्याप्टनको जो फर्स्ट एटेम्प थियो त्यो बेलामा म धेरै नै बिरामी परेँ होइन। अनि घर बसेको बेलामा मैले एक्जाम पनि मिस गरेँ क्या, त्यो बेलामा मैले एक्जाम दिनै पाइनँ होइन। अनि एकदमै बेड रेस्ट टाइपको भएको थियो। अनि त्यो बेलामा घर बस्ने बेलामा चाहिँ मैले अनि मेरो साथीबाट मैले महाभारतको पेन ड्राइभ पाएँ कि, त्यो स्टार प्लसको महाभारतको। अनि मैले त्यो सिरिज हेरेर भ्याएँ कि होइन। त्यसपछि मलाई यस्तो आयो कि होइन, हामी यो टेक्निकल सब्जेक्ट पढेकोलाई चाहिँ यो एकदम चाहिन्छ, स्पिरिचुअल ज्ञान एकदम चाहिन्छ, नभए मान्छेलाई एकदम फ्रस्ट्रेसन हुन्छ होइन। अनि त्यो बेला मलाई रियलाइज भयो। अनि त्यो बेलाबाट चाहिँ मैले एउटा बेस पाएँ कि एउटा स्टेपिङ स्टोन जस्तो पाएँ कि नो आई एम नट अलोन, कृष्ण इज विथ मी होइन। अनि लाइफको ज्ञानहरू पनि पाइयो। अनि त्यसपछि इट मेड मी कम्पेरिटिभली स्ट्रङ्गर होइन। अनि त्यसपछि चाहिँ मलाई जब फिल हुँदै गयो, अब हुन त अहिले पनि मेरो क्याप्टन क्लियर त भएको छैन, त्यही पनि आई फिल इमोसनली एन्ड मेन्टली स्ट्रङ होइन। अनि त्यसपछि चाहिँ अहिले जब मैले सबै फिल गरिरहेको छु अनि आई थट कि वाइ नट टु सेयर अल दिस थिङ्स विथ माई फ्रेन्ड्स होइन, इट माइट बी युजफुल फर देम टु। अनि अहिले त के छ भनेपछि यस्तो शास्त्र पढ्ने त गमार, यस्तो ट्रेडिसनल अर्थोडक्स सुपरस्टिसियस भन्छ नि त होइन, त्यस्तो होइन। यसमा चाहिँ हामीलाई चाहिने जीवनको एकदमै चाहिने ज्ञानहरू छ। मैले मेरो भिडियोमा नै भनेको थिएँ कि इट्स नट अ रिलिजियस बुक, इट्स अ म्यानुअल अफ लाइफ होइन। त्यसैले मैले त्यहाँ पनि भनेको थिएँ र आज पनि त्यही भन्न चाहन्छु होइन। लाइफमा इन्जोय पनि गर्ने हो, लाइफमा पढ्ने पनि हो, लाइफमा अनि पैसा कमाउने ज्ञान मात्रै नलिएर लाइफमा लाइफ जिउने ज्ञान पनि चाहिन्छ, त्यो चाहिँ भगवत गीताले दिन्छ। सो मेरा सबै साथीहरूलाई चाहिँ आई विश देम अल द बेस्ट फर देयर फ्युचर।
पढाइ पनि राम्ररी गरौँ अनि सिए क्लियर पनि गरौँ सबैजनाले। अनि त्यसपछि यो सँगसँगै भगवत गीता पनि पढौँ, आफ्नो लाइफ पनि राम्रो बनाऊ र यस्तै रमाइलो कार्यक्रमहरू गरेर वी आर नट मोनोटोनस, सिए स्टुडेन्ट्स अल्सो क्यान बी कुल भन्ने पनि संसारलाई देखाउँ। सो द्याट्स अल व्हाट आई वान्ट टु से। थ्याङ्क यू सो मच। तिम्रो र मेरो हाम्रो कथाको शीर्षक धैर्य बनिसकेछ। तिमीलाई नदेखे तिम्रो अनुहार आँखामा मेरो बसिसकेछ। माया कता कता छौ, कुन रूपमा कुन सोचमा हराउँदै, कुन गीतको कुन बोलमा आफैलाई पहिराउँदै पर्खी बसेछु म बोकेर यो माया मेरो दिन तिमीलाई। आउनु म कहाँ माया तिमी हतारिँदै बतासिँदै। थ्याङ्क यू। मैले आर्ट चाहिँ सुरु गरेको भनेको हाम्रो कोभिडको फर्स्ट लकडाउनदेखि चाहिँ अब घरमा यति चाँडै यस्तो कथा घरमा त्यतिकै अल्छी अचम्म पऱ्यो म त। केही थिएन काम पनि। अनि क्लास 10को चाहिँ हाम्रो प्र्याक्टिकल कपी, साइन्सको प्र्याक्टिकल कपीको चाहिँ ड्रइङको पेजेसहरू खाली रहेछ। अनि त्यही कोर्न थालेँ, कोर्दै गएँ पेपर सक्यो। घर छेउको कसैलाई एउटा प्रिन्टिङ पेपर ल्याएर कोर्न थालेँ। त्यहाँनिर लक्किली मेरो घर छेउको साथी पनि ड्रइङ गर्थेँ। साथीले नै अलिक टिप्सहरू दिए, मोटिभेट गरेँ। अनि त्यही ड्रइङ गर्न थालेँ। अराउन्ड 4.5 महिना जति मैले ड्रइङ गरेँ। त्यसपछि हाम्रो नोटिस आयो एक्जाम हुने, त्यसपछि डिस्कन्टिन्यू गरेको। ती 4.5 महिनामा मैले जति सिकेँ जे गरेँ त्यति नै हो। र अहिले अब सी एक्सपिरियन्सले गर्दाखेरि मैले मेरो आर्टवर्कहरू सेयर गर्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू फर द प्लेटफर्म। थ्याङ्क यू। एउटा किनिसोलोजी भन्ने एउटा ब्रान्च छ, यो चाहिँ धेरैलाई थाहा छैन होइन। यो के यसले के गरेको छ भन्दाखेरि चाहिँ मान्छेको जस्तै ड्रग एडिक्स एकदम लोवर लेभल मान्छेको कन्सियसनेसदेखि लिएर एकदम हायर लेभल भनेको बुद्ध कृष्णको कन्सियसनेसलाई भन्छौँ होइन। त्यसलाई 1 देखि 1000 सम्म चाहिँ मापन गर्ने गरिन्छ कि। र तिनीहरूले त्यत्तिकै एउटा थियोरिटिकल होइन कि प्र्याक्टिकली प्रुभ गर्न सक्छन् उनीहरूले। यो विधा चाहिँ डेभलप भएको छ होइन। त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि 1 देखि ऱ्याङ्क गर्छन्। यो भनेको चाहिँ कसरी ऱ्याङ्क हुन्छ भन्दाखेरि तपाईँलाई लाग्ला जस्तै कुनै मान्छे एकदम रिसायो भनेपछि त्यसको पोइन्ट चाहिँ कति हुन्छ भन्दाखेरि 150 हुन्छ होइन। भनेपछि जो एकदम लभिङ पर्सन छ, जसले सबलाई माया गर्छ, त्यसको 500 छ कि। डिफ्रेन्स हेर्दाखेरि 150 देखि 500 धेरै त होइन नि होइन। तर यसलाई चाहिँ यो अरिथमेटिक होइन, लोगोरिथमिक हो भन्छ कि। त्यो भनेको 10 टु द पावर 150 र ऊ भनेको चाहिँ 10 टु द पावर 500 हो। 10 टु द पावरमा त्यति भयो भने त इभन अ सिङ्गल स्लाइट एक्सन गर्ने बित्तिकै ह्युज ट्रान्सफर्मेसन आउँछ कि हाम्रो लाइफमा, हामीले गर्ने काममा, समाजमा। भनेपछि त्यति फरक हो कि। एउटा एकदम एङ्ग्री मान्छे चाहिँ एडल्फ हिटलर भइदिन सक्छ कि। 70-80 लाखलाई चाहिँ ग्यास चेम्बरमा जलाइदिन सक्छ कि।
भनेपछि त्यसको पोइन्ट ऱ्याङ्किङ कन्सियसनेसको कुरा गरिरहेको छु है मैले। कन्सियसनेसको ऱ्याङ्किङ 150 वा त्योभन्दा मुनि भएको मान्छे हिटलर भनेको एकदम गिल्टले भरिएको के, मेरो देशलाई चाहिँ योभन्दा अगाडिको वारमा चाहिँ सबै लुटे खाए मेरो देशलाई भनेर एउटा गिल्ट, फ्रस्ट्रेसन, एङ्गर पैदा गरेको होइन। अनि त्यसले कहाँ लग्यो भन्दाखेरि उसलाई चाहिँ त्यत्रो मान्छेको हत्या गरिदियो के है। त्यस्तै पछि अब अर्को कुरा गरौँ, जस्तै त्यही मापनमा चाहिँ 500 भन्दा बढी चाहिँ मदर टेरेसालाई लिन्छ, महात्मा गान्धीलाई लिन्छ त्यो पोइन्टमा, कन्सियसनेसको त्यो लेभलमा पुगेको मान्छेले चाहिँ अरूलाई भाइलेन्स गर्नै सक्दैन क्या, त्यो लेभलमा पुगेको सोच्नै सक्दैन। यसबाट के बुझिन्छ भन्दाखेरि जो मान्छे चाहिँ आफ्नो कुनै पनि इन्डेभरमा, कुनै पनि आफ्नो कार्यमा चाहिँ पुरै डिजल्भ गर्छ नि आफूलाई, त्यो मान्छेलाई चाहिँ बाहिर संसार थाहा हुँदैन कि ऊ हराइजान्छ क्या। अनि यो लेभलमा पुग्ने एचिभरहरू त्यस्तो मान्छेहरूलाई हामी किन हिरोको रूपमा, आइडलको रूपमा मान्छौँ त भन्दाखेरि त्यो मान्छे मन परे होइन कि हामी हरेक मान्छेभित्र एउटा त्यस्तो इन्स्टिङ्क्ट हुन्छ या एउटा त्यस्तो डिजायर हुन्छ कि हरेक मान्छे त्यो लेभल म पनि पुगौँ भन्ने चाहिँ भित्री डिजायर हुन्छ कि। अनि त्यो एचिभमेन्टको लागि चाहिँ हामी पुज्छौँ कि त्यसलाई। कुनै बुद्धलाई किन पुज्या हो त, त्यो एनलाइटनमेन्टको त्यो शिखरमा पुग्नुभएको, त्यही भएर चाहिँ उहाँले त्यो एचिभमेन्ट जुन छ नि, जो मान्छेको कन्सियसनेस एकदम हाइएस्टमा जहाँसम्म पुग्न सक्छ त्यहाँसम्म पुगेको प्रति हाम्रो एउटा अनर हो कि, त्यो रेस्पेक्ट हो कि। त्यो बुद्धलाई या कृष्ण व्यक्तिलाई पुजे होइन, उहाँले गरेको जो मान्छेलाई इन्सपायर गरेको छ नि, तिमी पनि यो लेभलमा पुग्न सक्छौ है तिम्रो कन्सियसनेस भनेर जुन मेसेज दिन्छ नि, त्यो मेसेजको लागि चाहिँ हामी मान्छेहरू उहाँहरूलाई भगवान् मान्छौँ कि। कुनै पनि जस्तै क्रिकेटमा सचिनलाई क्रिकेटको गड भनिन्छ होइन, किन भनिन्छ त, त्यति फ्ललेस खेल्ने भएर नि जसलाई पायो उसलाई त भन्दैन नि, किन भन्दैन हो। त्यो लेभल अफ के अरे पब्लिकमा त्यो लेभल अफ मेन्टालिटी अथवा एउटै लेभलको कन्सियसनेस चाहिँ जानको लागि चाहिँ त्यो लेभलको मान्छे हुनु नै पर्छ फेरि। जो पायो उसलाई चाहिँ त्यति ग्रेट भनेर एउटा पब्लिकमा इमेजै बन्दैन। जस्तै महात्मा गान्धी होइन, कहिले पनि भाइलेन्सको एक शब्द नभनी कसैलाई चड्कन नहाली ब्रिटिसहरूलाई भगाउनु भयो त होइन। त्यो भनेको कन्सियस उहाँको चाहिँ पनि मापन गर्दाखेरि 650 हो कि कति छ, 200 भन्दा माथि भनेको पोजिटिभ हुन्छ होइन, 500 भन्दा माथि भनेको एकदमै लभिङ पर्सन हो कि, नन भाइलेन्स गर्ने मान्छे हुन् रे है त्यो मापन अनुसार। र यो मापन भनेको चाहिँ एउटालाई गरे होइन, हरेक देशमा हरेक मान्छेलाई, हरेक रिलिजन, थिस्ट एथिस्ट सबै टाइपको भगवान् मान्ने नमान्ने, केही कुरा विश्वास गर्ने नगर्ने, हरेक साइन्टिस्टहरू सबसँग रिसर्च गरेर एउटै पोइन्ट आएर मात्र यो कुरालाई चाहिँ भने हो। कोलोनियल अम्पायर भएको क्या पुरा विश्वभरि, त्यस्तोले चाहिँ कसरी छोडेर जान सक्यो हेर्दाखेरि त अचम्म लाग्छ कि लाग्दैन, लाग्छ नि होइन। त्यत्रो पावर छ कि गान्धीले उडाउन सक्थ्यो नि त, उडाउन सक्दैन। गान्धीले त्यो लेभलको कन्सियसनेस छ कि उहाँ त्यति हाई लेभलमा हुनुहुन्छ कि उहाँले गर्दा एउटा पब्लिकमा त्यस्तो एउटा के भन्छ त्यसलाई लहर भयो क्या। जब पुरै पब्लिक एउटा मान्छेलाई सपोर्ट गर्छ नि त्यत्तिकै गर्दैन फेरि। जस्तै हिटलरलाई पनि गर्थे, तर हिटलर पछि हार्नै पऱ्यो क्या, पछि मान्छे त मार्यो तर उसले गरेको कन्ट्रिब्युसन केही पनि छैन कि। आफ्नो देशलाई जुन जे उसले प्रोमिस गराएको थियो केही गर्न सकेन। 70 लाखलाई मार्यो, आफ्नो देशलाई बर्बाद पार्यो, इकोनोमी डाउन गर्यो। त्यति बेला हाइपर इन्फ्लेसन भएको थियो, एउटा ब्रेड खानको लागि बोरा पैसा लिएर जानु पर्थ्यो। त्यो स्थितिमा आफ्नो देशलाई पुगायो कि। पोजिटिभ केही पनि हुँदैन। त्यसैले भन्छ कि पावर भनेको जो सटल पावर हुन्छ नि त्यो भनेको फोर्स, जो फोर्स भनेको जस्तै यो आर्मी यो जो फोर्स लगाउँछ नि यो भने सबै कमजोर हुन्छ कि पावरको सामने। अर्थात् हेडको सामने लभ सधैँ लङ टर्ममा जित्छ भन्ने जुन हामी सुन्छौँ नि त्यो भने महात्मा गान्धीको त्यसबाट स्टोरीबाट बुझिन्छ, केही नगरेर पनि। किनभने लभ भनेको यस्तो कुरा हो कि पब्लिकलाई छुन्छ क्या फेरि। सब पब्लिकको यदि मेन्टालिटी सोच एउटै भइदियो भने नथिङ इन दिस युनिभर्स क्यान डिफिट देम के। त्यस्तो के। अनि यो पढाइ मलाई खतरा लागेको छ, म आफै ट्रान्सफर पुगे जस्तो भयो कि किन गान्धीले क्वेसन आउँछ नि त पहिला सुन्दाखेरि एउटा गान्धीले केही नगरेर अनसन गरेरै भगाए रे भने होइन होला भन्ने लाग्छ नि त होइन। तर एउटा अर्को कुरा सानो राख्छु, म टुङ्ग्याउँछु आउँछु है त। यो अल्कोहल एकदम एडिक्सनहरू ड्रगहरू खानेहरू मान्छेहरू हुन्छन् नि होइन, हामीले चाहिँ उहाँहरू देखेर एकदमै रिस उठ्छ। तर त्यसमा के भनेको छ भन्दाखेरि हामीले कन्टेक्स्ट बुझ्या हुँदैनौँ, त्यसैले रिस उठ्छ। कस्तो कन्टेक्स्ट भन्दाखेरि कुनै मान्छेले रक्सी खायो, जाँड खायो, एकदमै जाँड खाएर समाजलाई चाहिँ नेगेटिभ इम्प्याक्ट पर्ने काम चाहिँ गर्छ, तब न हामीलाई गाह्रो लाग्ने हो नि त। कसैले रक्सी खाएर या रमाइलोको लागि खान्छ घरमा गएर बस्छ भनेपछि त समाजलाई केही असर परेन नि त होइन। तर उसले गर्दा समाजमा नेगेटिभ इम्प्याक्ट पारिरहेछ भने समाज बल्ल खतरामा हुन्छ होइन।
हो त्यस्तो ड्रग जस्तै मानव कि एउटा यङ जेनेरेसन जसले देश बनाउनु पर्ने ठाउँमा पुरै ड्रग एडिक्ट भएर खाएर सुत्छन् हल्लिन्छन् मात्रै भने त देशको लागि त पुरै खतराको घन्टी हो नि त होइन देश पछाडि पर्ने भयो एकदम आनन्द लाग्यो आनन्द किन लाग्दो रहेछ ड्रग खाएर भन्दाखेरि चाहिँ कन्सियसली डिफ्रेन्ट न्युरोन्सहरू हुन्छन् हो डिफ्रेन्ट केमिकलहरू प्रोड्युस गर्छ माइन्डले होइन एन्डोर्फिन भन्छ जसले खुसी बनाउँछ खुसीको होइन अनि त्यस्तै दुःखी बनाउने चाहिँ केमिकलहरू रिलिज हुन्छ होइन त्यस्तै चाहिँ त्यो ड्रग्सहरू एल्कोहल खाँदाखेरि चाहिँ त्यो जुन केमिकलहरू जसले चाहिँ मलाई स्ट्रेस दिन्छ जसले मलाई चिन्ता दिन्छ दुःखको महसुस बनाउँछ पास्ट सोचेर मलाई पीडित बनाउँछ त्यसलाई चाहिँ कभर गर्ने चाहिँ एउटा लेयर लगाइदिँदो रहेछ कि अनि त्यो छँदैछ मुनि तर त्यो लेयरले गर्दा म त्यो छैन भन्ने चाहिँ एउटा भ्रम हुन्छ माथिको कन्सियसनेस उनीहरूलाई फिल हुन्छ एउटा ब्लिस टाइपको फिल हुन्छ हो अब मान्छे खाएर ड्रग खाएर त्यो लेभलमा पुगिसकेपछि मान्छेको एउटा नेचर के हो रे भनेपछि कुनै पनि हायर नेचरको कुरा टेस्ट गरेपछि उसलाई तल्लो कुरा मन पर्दैन क्या तल आउनै मन पर्दैन त्यही लेभलमा किन मनपर्छ कि अलिक त्योभन्दा माथि जान त्यसलाई क्लिन्ज गरेर बस्न मनपर्छ कि अनि उनीहरू के गर्दा रहेछन् भनेपछि ड्रग एडिक्ट्सहरू अब त्यो लेभल पाउनको लागि एक डोजपछि दोस्रोको जान्छन् अनि अझै पनि पुगेन तेस्रो हान्छन् बढ्दै जाने भयो क्या अनि हामीले चाहिँ यो ड्रग एडिक्ट भनेर जेल हाल्ने यो गरेर यो सोल्युसन होइन भन्छ क्या हामीले उनीहरू कन्टेक्स्ट बुझेनौँ उनीहरू चाहिँ यो संसारमा दुःख छ पीडा छ योबाट चाहिँ उनीहरू एकदमै दुःखी भइहाल्यो कि योभन्दा केही फरक जीवन होस् भन्ने चाहन्छन् हो त्यो फरक जीवनको लागि चाहिँ उनीहरूले के कुरा आफ्नोमा इन्जेक्ट गरिरहेछन् यो कुरा बुझेर त्यो लेभल कसरी यो नखाइ पुर्याउने भनेर हामीले मेसेज दिन सक्यौँ उनीहरूलाई ट्रेन गर्न सक्यौँ कल्चर डेभलप गर्न सक्यौँ भने कुनै मान्छे जेल जाँदैन ड्रग एडिक्ट बन्दैन भन्ने चाहिँ त्यो बडा खतरनाक कुरा छ है त्यो यो समाजमा चाहिँ कायम हुँदैन है यति भन्न चाहेँ थ्याङ्क यू भेरी मच यो कुरा Watching you stand alone, all of my doubt suddenly goes away somehow. One step closer, I have done everything waiting for you. Darling, don't be afraid, I have loved you for a thousand years. समयले नि कहिलेकाहीँ यसरी जिस्काइदिन्छ समयले नि कहिलेकाहीँ यसरी जिस्काइदिन्छ दुःख धेरै सुख अलि मिसाइदिन्छ समयले नि कहिलेकाहीँ यसरी जिस्काइदिन्छ विपत्तिबाट अनुभव सिक्दै महान बन्छ मान्छे विपत्तिबाट अनुभव सिक्दै महान बन्छ मान्छे सङ्कट नै हो ठुलो अवसर यही सिकाइदिन्छ समयले नि कहिलेकाहीँ यसरी जिस्काइदिन्छ दुःख धेरै सुख अलि मिसाइदिन्छ जुन अब राजनीति छ जुन हाम्रो देशको माहौल छ त्यसलाई चित्रण गर्दै एउटा गजल जस्तो बनाएको छु तिमी देश बेच्ने दलाली रहेछौ तिमी देश बेच्ने दलाली रहेछौ धन पैसामा बिक्ने जाली रहेछौ तिमी देश बेच्ने दलाली रहेछौ देखायौ आफ्नो औकात आफैले देखायौ आफ्नो औकात आफैले बदलिसके भन्ने त खाली रहेछौ धन पनि सामा बिक्ने जाली रहेछौ भोलि आफै फुली सुभाष सरला सोचेको थिए भोलि आफै फुली सुभाष सरला सोचेको थिए कुल्च्याइ दियौ मेरो सपना कस्तो माली रहेछौ धन पैसामा बिक्ने जाली रहेछौ जन्माएर बच्चा फालिदियौ नदीमा अरे यार जन्माएर बच्चा फालिदियौ नदीमा कस्तो ढुङ्गे दिल बाली रहेछौ धन पैसामा बिक्ने जाली रहेछौ तिमी देश बेच्ने दलाली रहेछौ जुन थालमा खान्छ उसैमा छेद पार्छ ऊ जुन थालमा खान्छ उसैमा छेद पार्छ ऊ नेपाल आमा कस्तो करतुत पाली रहेछौ धन पैसामा बिक्ने जाली रहेछौ तिमी देश बेच्ने दलाली रहेछौ धन्यवाद अब एउटा मुक्तक राख्छु अलिक प्रेमी मुक्तक तन रमाएको छ मन रमाएको छ तन रमाएको छ मन रमाएको छ मन सँगसँगै
हर धड्कन रमाएको छ उनको उपस्थिति मेरा लागि यति प्यारो भयो उनको उपस्थिति मेरा लागि यति प्यारो भयो उनी आउँदा त हेर जीवन रमाएको छ मन रमाएको छ तन रमाएको छ मन सँगसँगै मेरो हर धड्कन रमाएको छ। अन्तमा एउटा मुक्तक राख्दै बिदा हुन चाहन्छु। मान्छे न हो सोझो सोझो बदमास हुन सक्छ मान्छे न हो सोझो सोझो बदमास हुन सक्छ तर सम्हालियो भने त्यो जीवन खास हुन सक्छ। मान्छे न हो सोझो सोझो बदमास हुन सक्छ पाइला पाइलामा मोड मोडमा अरे पाइला पाइलामा मोड मोडमा सजग भए पाइला पाइलामा मोड मोडमा सजग भए आजको रत्नाकर भोलिको कालिदास हुन सक्छ। सोझो सोझो बदमास हुन सक्छ तर सम्हालियो भने त्यो जीवन खास हुन सक्छ। थ्याङ्क यू। अनुसार जसरी हाम्रो देशमा एमसीसीको विरोध चल्दैछ म कविताहरू चाहिँ लेख्ने गर्छु। एमसीसीको विरोध चलेछ वा देशमा लाइक हुन्छ नि देशको अवस्था देखेर एउटा मेरो सानो कविता मैले लेखेको छु कि जुन कि हाम्रो देशको सैनिक प्रहरीहरूप्रति समर्पित गरेको छु। यो कवितालाई कि मेरो कविता यस प्रकार छ कि ए हजुर सुन्नुहोस् न, ए हजुर सुन्नुहोस् न, म प्रहरी हो मेरो के गल्ती। ए हजुर सुन्नुहोस् न, म प्रहरी हो मेरो के गल्ती। म पनि त चाहदिनँ कि मेरो देश कसैको शासनमा होस्। म पनि त
चाहदिनँ कि मेरो देश कसैको शासनमा होस्। त्यो ठुला साना ढुङ्गा हामीमाथि किन प्रहार, त्यो सुन्नै नसक्ने गाली हामीलाई किन आधार। ए हजुर सुन्नुहोस् न, म प्रहरी हो, मलाई गाली नगरिदिनुहोस् न। म प्रहरी हो, मलाई गाली नगरिदिनुहोस् न। यो देश मेरो पनि त हो, यो देश नेपाल मेरो पनि त हो। तपाईँभन्दा बढी माया हामीलाई लाग्छ, तपाईँभन्दा बढी माया हामीलाई लाग्छ। तपाईँ दसैँ मनाउँदा हामी रोडमा तपाईँको सुरक्षामा हुन्छौँ। तपाईँ दसैँ मनाउँदा हामी रोडमा तपाईँको सुरक्षामा हुन्छौँ। तपाईँ भाइटिकामा रमाउँदा हामी नाकामा हुन्छौँ। तपाईँ दसैँ मनाउँदा हामी रोडमा तपाईँको सुरक्षामा हुन्छौँ। तपाईँ भाइटिकामा रमाउँदा हामी नाकामा हुन्छौँ। कि तपाईँ राति घरमा सुत्दा हामी रोडमा घुम्छौँ। ए हजुर सुन्नुहोस् न, म प्रहरी हो, मेरो के गल्ती, मलाई ढुङ्गा नहानिदिनुहोस् न, मलाई गाली नगरिदिनुहोस् न। थ्याङ्क यू। I have loved you for 1,000 years. I love you for 1,000 more. And all along I believe I will find you. Time has brought your heart to me. I have loved you for 1,000 years. I love you for 1,000 more. शीर्षक चाहिँ चित्रदेखि सुरु गरेँ। चित्र सबैले सजिलै स्मरण गर्न सक्छन्। म कोर्दैछु ती चेलीको चित्र जसको अस्मिता लुटिएको छ अनि एसिडले अनुहार जलेको छ। कहिले ग्यारेजमा थन्किएका गाडीभित्र त कहिले ठुलो खुमारीभित्र, कहिले चक्लेट दिने छिमेकीको घरभित्र त कहिले मन्दिरकै कुना काप्चाभित्र। कृपया आँखा नहुनेले सुनिदिनु, कान नहुनेले हेरिदिनु अनि मन नबुझ्नेले चित्र बुझिदिनु। उनी सम्झिन्छन् चक्लेटको स्वादसँगै गुमेको कुमारीत्व, र त उनलाई घृणा छ गुलियो स्वादसँग। उनलाई तर्साउँछन् एसिडले जलेका आफ्नै अङ्गले, र त उनलाई घृणा छ श्रृङ्गार अनि सजावटसँग। उनी खोज्दछन् प्रेम चारैतिर, र त उनलाई घृणा छ आफ्नै भन्नेहरूसँग। हार मान्दिनन् उनी कुनै हालतमा, किनकि उनलाई प्रेम छ हरदम स्वयंसँग। म हुँ प्रेमी उसको त सर्वस्व नै मेरी हो, म हुँ प्रेमी उसको त सर्वस्व नै मेरी हो। चाहेको कुरा पाएरै छोड्ने उसमा ठुलो घमण्ड थियो। मतिभ्रष्ट हुँदा उसको यौवन उनको शिकार भयो, मतिभ्रष्ट हुँदा उसको यौवन उनको शिकार भयो। मन परेन केटा स्वीकारेनन् प्रस्ताव, आखिर उनको पनि त हक थियो। मेरो माया लतार्नेलाई हुन दिन्न कसैको, मेरो माया लतार्नेलाई हुन दिन्न कसैको। जसको हरेक अङ्गले मातिने गर्छु म, त्यसमा कसरी लाग्छ सकहरूको। प्रेम त थिएन कतै घमण्डकै जित हो, प्रेम त थिएन कतै घमण्डकै जित हो। एसिडको प्रहार अनुहारमा, त्यसपछि उसको बलात्कार हो। सारा समाज उपस्थित थियो लगाई ठुलो घुइँचो, सारा समाज उपस्थित थियो लगाई ठुलो घुइँचो। न त छोरी न बुहारी हामीलाई के को चासो। आँखै अगाडि अपराध हुँदा चुपचाप हेरिरहन्छौ, आँखै अगाडि अपराध हुँदा चुपचाप हेरिरहन्छौ। दानवता आफूमा पाल्छौ अनि मानव म कहन्छौ। चरित्र मेटाउन खोज्यौ उनको, चित्र कसरी मेटाउँछौ। चरित्र मेटाउन खोज्यौ उनको, चित्र कसरी मेटाउँछौ। झुटको सहारा दिने तिमी सत्य कसरी लुकाउँछौ। शरीर लुटेर सकिहाल्यौ, हौसला कसरी मेटाउँछौ। अनुहार जलायो ठिकै छ, सपना कसरी जलाउँछौ। थ्याङ्क यू। विचार आउँछ दुईटैको पुलिस टक्क भएर मुख्य कुरो त्यो हो भनेपछि हामी जे सोच्छौँ त्यही पाउँछौँ किन भन्छौँ
हामीले जे सोच्छौँ त्यही बन्छौँ। किन भन्छौँ भनेपछि हाम्रो नेचर पनि सोचाइ अनुसार बन्दै जान्छ, हाम्रो बिहेभियर पनि हाम्रो बानी व्यवहार पनि त्यही सोचाइ अनुसार बन्दै जान्छ होइन। अनि हामीले जस्तो 21 दिनमा हामी आफ्नो सोच बदलेर आफ्नो मान्छे पनि बदलिदिन सकिन भन्छौँ। भनेपछि बानी सोचले गर्दा बानी बन्छ, बानीले गर्दा मान्छे भन्छ क्या। भनेपछि थट प्रोसेस नै मेन हो। त्यसैले भने हो कि हरेक कुराको लेभल अफ कन्सियसनेसको स्टार्ट नै थट प्रोसेसबाट भन्नुपर्ने खासै कुरा त केही छैन होइन। अब म चाहिँ यहाँबाट चाहिँ एकमुष्ट एउटा धन्यवाद भन्न चाहन्छु होइन। अब यहाँ दाइहरूले बोलाउनु भएको छ हाम्रो जुन सिए एस्पिरेन्ट्स टिम हुन्छ, सिए एस्पिरेन्ट्स टिमले चाहिँ अब एउटा पढ्नको लागि त हामीलाई छुट्टै प्लेटफर्म त प्रोभाइड गर्नु नै भएको छ। एउटा डिस्कसन च्यानल छ, एउटा नोटको लागि चाहिँ त्यो छुट्टै छँदैछ। त्यो सँगै अब हामीलाई अघि हाम्रो एलिसा दिदीले पनि भन्नुभयो होइन, जुन हाम्रो सी स्टुडेन्ट भन्ने बित्तिकै अब मोनोटोनी हुने, अब पढाइले फ्रस्ट्रेट भइराख्ने, अब त्यसको बिचमा अब दाइहरूले एउटा हाम्रो अब हरेक अब धेरै विधामा अथवा धेरै सेक्टरमा एउटा कुनै आफ्नो ट्यालेन्ट प्रस्तुत गर्नको लागि एउटा प्लेटफर्म चाहिँ दिनुभएको छ। त्यसले गर्दाखेरि अब अरू स्टुडेन्ट्सहरू हुन्छन् जसले आफ्नो जुन प्लेटफर्म के अरे ट्यालेन्ट्सहरू चाहिँ लुकाएर राख्छन्, उनीहरूले पनि त अब होइन पढाइको साथसाथै अरू केही गरेर पनि त हामीले अब आफ्नो मजाले चाहिँ लाइफलाई इन्जोय गर्ने, अब त्यसलाई पनि जोडिहालौँ होइन। त्यो पनि एउटा कुरा छँदैछ, त्यो हुँदै भयो। अब यो कुरा त त्यही नै हो। अब त्यो हामीले बुझ्न खोजेको चाहिँ हाम्रो निशान्त भाइ के भन्दाखेरि चाहिँ तिम्रो चाहिँ त्यो जुन रिजल्ट आयो नि होइन, त्यो रिजल्टको मुमेन्टमा चाहिँ तिम्रो एउटा इन्स्ट्यान्ट एउटा हुन्छ नि रियाक्सन, त्यो के थियो त्यो बुझ्न चाहेको चाहिँ दाइ होइन। अब खासमा भन्नुभयो त म रिजल्ट आउनुभन्दा अगाडिदेखि नै भनौँ होइन। अब म चाहिँ ट्याक्सको रिभाइज गरेर बसिरहेको थिएँ। अब मेरो त्यो सिम चाहिँ फेरि मोबाइल झरायो भएर सिम चाहिँ हल्ल्या रहेछ। अनि सिधै रिजल्टको मलाई ऊ चाहिँ आएन, एसएमएस आउँछ नि त हामीलाई, एसएमएस अब तिम्रो यति आयो भने रिजल्ट चाहिँ आएको थिएन। अनि मलाई एउटा साथीले तिम्रो रिजल्ट के आयो भनेर सोध्यो। त्यसपछि मैले मेरो आइक्यानमा गएर यसो हेरेँ, त्यसपछि अब आफ्नो 80% आएको रहेछ भनेर देखेँ। अनि पछि हजुरआमा बाहिर जानुभएको थियो, घरमा चाहिँ कोही हुनुहुन्थेन भनौँ होइन। अनि हजुरआमालाई कल गरेँ, हजुरआमा मेरो त रिजल्ट त यति आएछ, सोचेको जति नै आएछ, तर एउटा सब्जेक्टमा चाहिँ अलिक सोचेको जति आएन छ भनेर भने ए हो र भन्नुभयो। अनि हजुरआमासँग एकछिन कुरा भयो। अनि यता एउटा साथीले चाहिँ बधाई छ भन्दै फोन गर्न थाल्यो, किन रहेछ त भनेर यसो हेरेँ। अनि सोधेँ उनलाई होइन। अनि उसले चाहिँ अब के हो तिमी त आइक्यान टपर भइदिने भनेछ होइन। अनि यसो अनि रिजल्ट हेरेँ त्यसपछि। अनि अब त्यो हेर्ने बित्तिकै अब लिस्टमा सबभन्दा माथि आफ्नो नाम देख्दा त अब एकछिन त दाइ अब सातो गा जस्तो भनौँ के भनौँ होइन। अब ऱ्याङ्क चाहिँ अलिकति राम्रो गएको हिसाबले एक्सपेक्ट चाहिँ गरेको थिएँ, तर टपै चाहिँ अलि अनएक्सपेक्टेड नै थियो भनौँ। अनि त्यसपछि त अब एकछिन त के गरौँ हो, एकछिन उफ्रिदिएँ भनौँ होइन, ओहो गर्थेँ। अनि फेरि हजुरआमालाई कल गरेँ। अनि हजुरआमालाई कल गरेर आमा एउटा कुरा सुन्नुहुन्छ अझै भने छोरो नातिले त अनि नेपालमै ल्याएछ नि त टप भने। अनि के हो भने ढाँट्छस् गर्नु हो क्या हजुरआमाले होइन। अनि होइन किन ढाँट्नु भनेर अनि अलिअलि हात काँपे जस्तो नि भइरहेको थियो है। अनि त्यसपछि लामा म त एकछिन नाचिदिन्छु भनेर जबरजस्ती यत्तिकै अब हात हल्लाउँदै खुट्टा हल्लाउँदै एकछिन नाचेँ। अब त्यो चाहिँ एउटा रमाइलो जोयको मुमेन्ट थियो होइन। अनि भाइ पनि सँगै थियो। अनि भाइले त चाहिँ के गरेर त नि मसँग नाच एकछिन नाच्यो। अनि मम्मीलाई पनि कल गरेँ। अनि जे होस् त्यति नै हो अब जोयको मासु ल्याएर आउनु भएन। फेरि म चाहिँ भेजिटेरियन पनि ल ताली बजाइदिउँ ल।
कहीं और कुछ भी नहीं, तेरी मेरी कहानी एक प्यार का नगमाए। ल म चाहिँ सर्वप्रथम सबैलाई धन्यवाद दिन चाहेँ है। यो हाम्रो सिएस फ्रेन्ड ट्यालेन्ट 2 सिजन 2 चाहिँ थियो यो चाहिँ होइन। उहाँहरूले चाहिँ एक्टिभली पार्टिसिपेसन देखाएर चाहिँ आफ्नो ट्यालेन्टहरू देखाउनु भयो र हामी चाहिँ एकदमै मोटिभेटेड छौँ। उहाँहरू सबै स्टुडेन्टहरू चाहिँ उहाँहरूको कोअपरेसन बिना चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ फेरि होइन। त्यसले स्टुडेन्टको पार्टिसिपेसनले चाहिँ हामीलाई एकदमै मोटिभेट गराएको छ र आज चाहिँ धेरै पछि प्रोग्राम हाम्रो सकेको, रिजल्ट आउट भएको चाहिँ धेरै भइसक्यो। तर केही कारणवश चाहिँ हामीले तुरुन्तै प्राइज डिस्ट्रिब्युट गर्न सकेनौँ, आज गरिरहेको छौँ। र हामी चाहिँ एक एक गरेर चाहिँ हरेक क्याटेगोरी, प्रत्येक क्याटेगोरीको हामी ट्यालेन्टलाई, विनरहरूलाई चाहिँ बोलाउँछौँ र उहाँहरूलाई पुरस्कृत गर्न गइरहेका छौँ। यो जस्ट एउटा लभ भनौँ न, एउटा हाम्रो तर्फबाट एउटा माया होइन सेयर गर्न कोसिस गरिरहेका छौँ। र त्यसै गरी उहाँ अशोकले हामीलाई हेल्प गर्नुहुन्छ, नानी हेल्प गर्नुहुन्छ र त्यसै गरी रञ्जिताले यो खाना बनाइदिनुहुन्छ भनेपछि उहाँले दिएर उहाँले चाहिँ सर्टिफिकेट चाहिँ हस्तान्तरण गरिदिनुहुन्छ। प्लिज। सर्वप्रथम क्याटेगोरी म्युजिक सुभाषनी काफ्ले। नेक्स्ट क्याटेगोरी रहेको छ सिङ्गिङ रमिता खनाल। रमिता खनाल। नेक्स्ट क्याटेगोरी रहेको छ अलिसा लामिछाने। अलिसा लामिछाने क्याटेगोरी स्पिच। जोरदार तालीले उहाँलाई सहयोग गरौँ। जय श्री कृष्ण। क्ल्यापिङ गरिदिउँ न। त्यसपछि क्याटेगोरी डान्स आकृति कुवर, उहाँलाई जोरदार तालीले सहयोग गरौँ। र नेक्स्ट क्याटेगोरी आर्ट कुशल बाबु बस्नेत, उहाँलाई जोरदार तालीले सहयोग गरौँ। र यो अन्तिम क्याटेगोरी ल हाम्रो समापनको लागि चाहिँ केही शब्दहरू हाम्रो किसान जोशीले बोल्नुहुन्छ। निशान्त ए ल दिनुभयो। निशान्त भाइलाई पनि हामी दसल्ला गर्दै थियौँ। ल हाम्रो निशान्त भाइ एचओडीको आइक्यान टपरलाई चाहिँ हाम्रो आइक्यान सिएस फ्रेन्ड्स आइक्यानबाट पनि सम्मान गर्नु गइरहेका छौँ। समापन भन्दा पनि अब आज एक किसिमको रमाइलो भयो होइन। सबैजनासँग भेटघाट भयो, धेरैलाई चिनेका छैनौँ हामीले राम्रो नजिकले। फेसबुकबाट हामी कनेक्टेड भए तापनि फोटोहरू देखिन्थ्यो, लाइक लभ रियाक्ट रियाक्ट गर्दा गर्दै आज यहाँ पुगेका छौँ हामी। त्यो एकदमै रमाइलो भयो मलाई पनि, सबैजना रमाइलो भयो। हाम्रो टिमलाई पनि, हाम्रो टिमले पनि अब यस्ता यस्ता कार्यक्रमहरू जुन अब हामीले स्टार्टिङदेखि पढाइको कुराहरूदेखि गऱ्यौँ, तैपनि अब अन्य क्याटेगोरिजहरूमा पनि आफ्नो
सबैसँग ट्यालेन्ट केही न केही हुन्छ, सबैले लुकाएर राखेका हुन्छन्, एक्सप्रेस गर्ने एउटा ठाउँ बनाइदिउँ, प्लेटफर्म बनाइदिउँ भनेर हामीले इन्स्टाग्राम, फेसबुक, टेलिग्रामदेखि लिएर युट्युब पनि स्टार्ट गऱ्यौँ र युट्युबमा पनि आजकल हामीले हाल्दै आइरहेका छौँ। त्यहाँ धेरै कुराहरू हामीले हालिसकेका छौँ र सँगसँगै अब एउटा वेबसाइटहरूतिर पनि त्यहाँ काम भइरहेको छ, त्यो पनि अब चाँडै आउँछ। त्यतातिर पनि हामीले जे होस् एउटा सिएको फिल्डको लागि एउटा राम्रो प्लेटफर्म स्टुडेन्टहरूको लागि विशेष गरेर र एउटा प्लेटफर्म क्रिएट गरेर हामी सँगसँगै सबैजनालाई एकसाथ अघि बढाउँ भन्ने हाम्रो मेन सोचाइ हो र त्यो सोचाइ केही हदसम्म एकदमै राम्रो पुरा पनि भइरहेको छ र अझ अगाडि बढ्नु सही छ। यति भन्दै सबैजना आइदिनु भयो, एकदमै खुसी लाग्यो हामी सबैलाई। अब आउने दिनहरूमा पनि यस्ता प्रोग्रामहरू हुने गर्नेछन् र सबैजनाले आफ्नो एक्टिभ पार्टिसिपेसन दिनुहुनेछ भन्ने हामीले ठुलो आशा राखेका छौँ र सँगसँगै मुख्य कुरो पढाइ हो र पढाइलाई पनि एकदमै राम्रोसँग लाग्नुपर्छ। केही कुराहरू केही तनाव नलिएर मजाले स्पिरिचुअलिटीलाई मजाले ध्यान गरेर होइन त्यसलाई अप्नाएर अझ राम्रा कुराहरूको खाएर भन्नाले कुराहरूलाई लिएर आफ्नो दिमागमा मस्तिष्कलाई पढाइतिर अझ सचेत गराएर त्यसरी अगाडि बढ्दाखेरि हाम्रो यो फिल्डमा पनि होइन अब जस्तै इन्जिनियरिङहरूको अलगै हुन्छ, अरूको फिल्डको अलग अलगै हुन्छ नि त एउटा। त्यसै गरी सिएको फिल्डमा पनि हामीले यो तरिकाले गरौँ भनेर कि हामीले इस्टाब्लिसमेन्ट गऱ्यौँ र त्यो हामी गर्दै गएका छौँ। सबैजनाले सिएको तर्फले सिए प्रोफेसनलाई पनि त्यत्तिकै माथि उचाल्न अब हामी सबैजना लागि पर्नुपर्छ र लागिरहेका पनि छौँ। यति भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद र कुछ बात